एनर्जी ग्रेभिटेशनल पोटेंशियल एनर्जी, यसको सिम्बल मैले यू राखे है। पोटेंशियल एनर्जी को सिम्बल म जनरली यू लेखिराखेको हुन्छु। ओके ल, अब ग्रेभिटेशनल पोटेंशियल एनर्जी भनेको के हो त ध्यान देऊ। पोटेंशियल एनर्जी भनेको कुनै पार्टिकुलर मास को हुन्छ। जस्तै यो अर्थ छ, अर्थ को मास m छ, रेडियस r छ। त अर्थ को ग्रेभिटेशनल फिल्ड भित्र कुनै मास बसिराखेको छ भने अर्थ को फिल्डबाट यसले एनर्जी पाउँछ। अर्थ को फिल्डबाट यसले एउटा एनर्जी पाउँछ। त्यो एनर्जी भनेको यसको पोटेंशियल एनर्जी हुन्छ। त पोटेंशियल एनर्जी भनेको कसको हुन्छ त कुनै मास को हुन्छ पोटेंशियल एनर्जी। र त्यो मासले पोटेंशियल एनर्जी कहाँबाट पाएको हुन्छ त फिल्डबाट पाएको हुन्छ है। त यदि अर्थ को ग्रेभिटेशनल फिल्ड भित्र कुनै मास छ भने यो माससित केही पोटेंशियल एनर्जी छ र यसले जुन पाएको पोटेंशियल एनर्जी छ ड्यू टु अर्थ फिल्ड, अर्थ को जुन ग्रेभिटेशनल फिल्ड छ, अर्थ को फिल्ड सित यो इन्टरैक्ट गर्छ र इन्टरैक्सन को कारणले यसले जुन एनर्जी पाउँछ, दिस इज कॉल्ड पोटेंशियल एनर्जी। देयरफॉर पोटेंशियल एनर्जी इज also called interaction energy। पोटेंशियल एनर्जी को अर्को नाम के हो इंटरैक्शन एनर्जी। जस्तै कुनै चार्ज पार्टिकलले पोटेंशियल एनर्जी पाउनु छ भने यो कसैको इलेक्ट्रिक फिल्ड भित्र इन्टर गर्नुपर्छ र यदि कुनै चार्ज पार्टिकल कुनै इलेक्ट्रिक फिल्ड भित्र इन्टर गर्यो भने यो चार्जले त्यो इलेक्ट्रिक फिल्ड सित इन्टरैक्ट गर्छ र इन्टरैक्ट गरेर त्यसले इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी पाउँछ। एक्ज्याक्टली सेम कुनै म्याग्नेटले पोटेंशियल एनर्जी पाउनको लागि यो म्याग्नेट कुनै अर्को म्याग्नेटको म्याग्नेटिक फिल्ड भित्र इन्टर गर्नुपर्छ अनि म्याग्नेटिक फिल्ड सित त्यसले इन्टरैक्ट गरेपछि त्यो म्याग्नेटले फेरि के पाउँछ पोटेंशियल एनर्जी पाउँछ। त मासले पोटेंशियल एनर्जी पाउनको लागि ग्रेभिटेशनल फिल्ड सित इन्टरैक्ट गर्नुपर्छ। चार्जले पोटेंशियल एनर्जी पाउनको लागि इलेक्ट्रिक फिल्ड सित इन्टरैक्ट गर्नुपर्छ। एक्ज्याक्टली सेम म्याग्नेटले पोटेंशियल एनर्जी पाउनको लागि म्याग्नेटिक फिल्ड सित इन्टरैक्ट गर्नुपर्छ। ओके त ल, त आज हामी ग्रेभिटेशनल पोटेंशियल एनर्जी कुनै मास को निकाल्दै छौं। त कुनै मास को पोटेंशियल एनर्जी निकाल्नुको मतलब हो त्यो मासले अर्थ को ग्रेभिटेशनल फिल्ड सित इन्टरैक्ट गरेर अनि अर्थ को फिल्डले त्यसलाई के दिने हो एनर्जी दिने हो। त पहिला यसको कन्भेन्सनल डेफिनेसन के छ त्यो लेखौं। ग्रेभिटेशनल मैले सर्टकटमा जीपीई लेखे है। जीपीई को मतलब भयो ग्रेभिटेशनल पोटेंशियल एनर्जी at a point in gravitational field, at a point in gravitational field, at a point in gravitational field is defined एकैछिन है डेफिनेसन में एउटा कुरो छुट्यो। ओके ग्रेभिटेशनल पोटेंशियल एनर्जी डेफिनेसन मैले अलि ओके मेरो भिडियो किन अन अफ भइरहेछ एकैछिन म चेक गरौँ है। ओके ठिकै छ, सायद मेरो यो डिभाइसमा प्रब्लम भएर होला। ग्रेभिटेशनल पोटेंशियल एनर्जी अफ अ मास लेखौं, अफ अ मास एट अ point in gravitational field, at a point in gravitational field मैले एकैछिन है मेरो यो डिभाइस डिस्कनेक्ट भएको थियो। ओके ल ठीक छ, अहिले सबै ठीक छ। कमेन्ट लेखौं त, कमेन्ट लेखौं त, सबै ठीक छ। ओके ल मैले डेफिनेसन अलि सच्याए है। ग्रेभिटेशनल पोटेंशियल एनर्जी अफ अ मास, कुनै एउटा मास को पोटेंशियल एनर्जी हामीले डिफाइन गर्दै छौं। ग्रेभिटेशनल पोटेंशियल एनर्जी अफ अ मास एट अ point in gravitational field is defined as work done in shifting that mass। एकैछिन है यो मार्करले अलि डिम लेख्यो। वर्क डन in shifting that mass from infinity to that point, without acceleration। हेर सबैमा त एउटै कमन डेफिनेसन छ।
कुनै मास यदि ग्रेभिटेशनल फिल्ड भित्र कुनै पोइन्टमा बसिराखेको छ भने यो माससित कति पोटेन्शियल एनर्जी छ त त्यो पोटेन्शियल एनर्जी भनेको त्यो मासलाई इन्फिनिटीबाट त्यो लोकेसनसम्म ल्याउँदाखेरि एक्सटर्नल एजेन्टले जति वर्क गरेर ल्याउँछ त्यो वर्क नै के भइदिन्छ त्यसको पोटेन्शियल एनर्जी हुन्छ। जस्तै एक्जाम्पलको लागि हेर यो अर्थ भयो, अर्थको मास m छ, रेडियस क्यापिटल R छ, मैले सपोज गरे यो कमा हो बीचमा है, m1 हैन है, दिस इज कमा। अर्थको मास m भयो, रेडियस R भयो, यो अर्थको सेन्टर भयो र अर्थको ग्रेभिटेशनल फिल्ड भित्र यहाँ एउटा p पोइन्ट छ जुन अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा छ। हेर अर्थको ग्रेभिटेशनल फिल्ड भित्र एउटा p पोइन्ट छ जुन अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा छ। त यो पार्टिकुलर पोइन्टमा मैले एउटा मास राखेको छु, यो माससित केही पोटेन्शियल एनर्जी हुन्छ। अर्थको ग्रेभिटेशनल फिल्ड भित्र के तिमीहरुमा पनि प्रब्लम आइरहेछ र मेरो डिभाइसमा कन्टिन्युअसली प्रब्लम आएको देखिरहेको छु मैले। लेखौ त तिमीहरुमा कन्टिन्यू जे होस् आइरहेछ भिडियो हैन। ओके ल मेरो डिभाइस कनेक्ट डिस्कनेक्ट भइरहेछ। ओके ल ठीक छ। अर्थको मास m छ, रेडियस r छ, अर्थको मास m छ, रेडियस r छ र अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा यहाँनिर एउटा p पोइन्ट छ। अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा यहाँनिर एउटा p पोइन्ट छ र यो p पोइन्टमा मैले एउटा m मास राखेको छु। त यो मास यहाँ जुन बसेको मास m छ यसले अर्थको फिल्डसित यहाँ इन्टरेक्ट गर्दैछ र अर्थको ग्रेभिटेशनल फिल्डसित इन्टरेक्ट गर्दाखेरि यसले केही पोटेन्शियल एनर्जी पाउँछ र यसले पाएको पोटेन्शियल एनर्जी कति होला? डेफिनिसनले के भन्दैछ कि यो मासलाई सुरुमा इन्फिनिटीमा थियो भनेर एज्युम गर। यसले यहाँनिर पाएको पोटेन्शियल एनर्जी भनेको यो मासलाई इन्फिनिटीबाट शिफ्ट गरेर यहाँसम्म ल्याउँदाखेरि एक्सटर्नल एजेन्टले जति वर्क गरेर यसलाई यहाँ राख्छ त्यो वर्क नै यसले यहाँ केको फर्ममा स्टोर गरे हुन्छ, पोटेन्शियल एनर्जीको फर्ममा स्टोर गर्छ। जस्तै मान मैले यसलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउँदाखेरि 100 जुल वर्क गर्यो भने यो लोकेसनमा यसको पोटेन्शियल एनर्जी कति होला? 100 जुल होला। यदि मैले यसलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउँदाखेरि 200 जुल वर्क गरेर ल्याएँ भने यसले स्टोर गरेको पोटेन्शियल एनर्जी यहाँ कति होला? 200 जुल होला। त एक्चुअली यो इन्फिनिटीबाट यहाँ आउँदाखेरि त्यो फिल्डसित इन्टरेक्ट गर्दै आएको हुन्छ। हेर त यहाँनिर पनि फिल्ड छ, यहाँ पनि फिल्ड छ, यहाँ पनि फिल्ड छ। त यो मासलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउनको लागि यो जब आइराखेको हुन्छ ग्रेभिटेशनल फिल्डसित यो इन्टरेक्ट गर्दै गर्दै आइराखेको हुन्छ र यहाँदेखि यहाँसम्मको इन्टरेक्सन भनेकै वर्क त हो नि। यहाँदेखि यहाँसम्मको इन्टरेक्सन भनेकै के हो? वर्क हो र त्यो वर्क नै यसले यहाँ केको फर्ममा स्टोर गरे आउँछ, पोटेन्शियल एनर्जीको फर्ममा यसले स्टोर गरेको हुन्छ। त्यो वर्क नै यसले केको फर्ममा स्टोर गरेको हुन्छ, पोटेन्शियल एनर्जीको फर्ममा। तर ध्यान दिने यसलाई यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि कसरी ल्याउनु पर्ने छ? विदाउट एक्सिलरेसनको मतलब मेन्टेनिङ द कन्स्टेन्ट काइनेटिक एनर्जी ल्याउनु पर्ने छ। यो डेफिनिसनले भनेको थियो। ओके तब ध्यान दियो। त्यसो भए हिजो हामीले पढेको कुरो र अहिले पढेको कुरोमा के फरक छ त? हिजो हामीले पढेको कुरो र अहिलेको कुरोमा के फरक छ त? धेरै फरक छ। हिजो हामीले पढेका थियौं v भनेर पढेका थियौं तर आज u भनेर पढ्दैछौं। को मतलब 1 केजी को मासलाई ल्याउँदाखेरिको जुन वर्क हुन्छ त्यो v हुन्छ। हिजो हामीले 1 केजी को मासलाई यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि जुन वर्क हो त्यो v हो। तर गिभन मासलाई ल्याउँदाखेरिको जुन वर्क हुन्छ त्यो पोटेन्शियल एनर्जी हुन्छ। त भनेपछि हिजो हाम्रो रेस्ट्रिक्सन के थियो? यू क्यान शिफ्ट ओन्ली 1 केजी मास फ्रम हियर टु हियर। तर आज छ 100 केजी को मासलाई ल्याउँदा पनि हुन्छ, 200 केजी को लाई ल्याए पनि हुन्छ, 1 टन मासलाई पनि यहाँबाट समातेर यहाँसम्म ल्याए हुन्छ। त युनिट मासलाई ल्याउँदाखेरिको जुन वर्क हुन्छ, यहाँ कमन सेन्स लगाऊ, युनिट मासलाई ल्याउँदाखेरि म जुन वर्क गर्छु त्यो त v हो। युनिट मासलाई ल्याउँदाखेरिको वर्क के हो? v। अब 1 केजी को मासलाई ल्याउँदाखेरि v वर्क हुन्छ भने त m केजी लाई ल्याउँदाखेरि मैले कति वर्क गर्नुपर्छ होला? त सिम्पली v इन्टु m गर्दिने हो। त m केजी लाई ल्याउँदाखेरिको जुन यो टोटल वर्क v इन्टु m भयो यो नै पोटेन्शियल एनर्जी हुन गयो। यो नै के हुन गयो? पोटेन्शियल एनर्जी हुन गयो। को मतलब यो अब्जेक्टको पोटेन्शियल एनर्जी यहाँ u छ भने यो u भनेको के हो? त सिम्पली v र m को प्रोडक्ट हुँदो रहेछ। यो u भनेको सिम्पली के हुँदो रहेछ? v र m को प्रोडक्ट हुँदो रहेछ। यो u भनेको सिम्पली र m को प्रोडक्ट हुन्छ। त मलाई कुनै यो वर्क डन त आफ्नो ठाउँमा छ,
त्यो म्याथमेटिकली क्याल्कुलेट गरिन्छ। अब सर्टकटमा हामीले के याद राख्छौं, यो मास यहाँ बसिराखेको छ त यहाँनिर योसित कति पोटेन्शियल एनर्जी छ, यहाँनिर योसित कति पोटेन्शियल एनर्जी छ त यो पोइन्टमा भी कति छ, भी फाइन्ड आउट गर्ने। अनि त्यो भी लाई यहीँनिर बसेको मासले मल्टिप्लाई गरिदियो भने त्यो मासको के थाहा हुन्छ, पोटेन्शियल एनर्जी थाहा हुन्छ। त देयरफोर हामीले युनिटरी मेथडको हेल्पले निकाल्यौं कि यो पी पोइन्टमा यदि यसको पोटेन्शियल एनर्जी यु छ भने त पी पोइन्टमा भी कति छ पहिला भी लेख्ने, अनि जसको एनर्जी निकाल्नु छ त्यसको मासले मल्टिप्लाई गरिदियो त त्यो मासको के आइदिन्छ, पोटेन्शियल एनर्जी आइदिन्छ। अब हेरौँ त यो मास यहाँनिर बस्दाखेरि योसित कति पोटेन्शियल एनर्जी होला, यो मास यहाँ बस्दाखेरि योसित कति पोटेन्शियल एनर्जी होला। त यो पोइन्टमा भी कति छ त हेर त, हामीले भी को फर्मुला पढेका थियौ, अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा यो पी पोइन्ट छ, अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा यो पी पोइन्ट छ। त अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा अर्थले भी कति प्रोड्युस गर्छ, अर्थले यहाँ कति भी बनाउँछ होला। त भी को फर्मुला हामीले माइनस जीएम क्यापिटल एम सरी है, अर्थको कारणले यहाँनिरको भी भनेको त अर्थले प्रोड्युस गरेको भी हो नि, त अर्थको कारणले कति भी बन्छ माइनस जीएम बाई आर। त यो त भी भइदियो, यो भी यो भयो। अब यसको एनर्जी चाहियो त यो मासको एनर्जी चाहियो त यो मासले मल्टिप्लाई गरिदियो। त हेर त फर्मुला कति सजिलो तरिकाले आयो। त यो मास अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा हुँदाखेरि योसित कति पोटेन्शियल एनर्जी रहेछ त अर्थको भी यहाँ यति रहेछ र त्यो मासले मल्टिप्लाई गरिदियो। त यसको पोटेन्शियल एनर्जीको फर्मुला के भयो, माइनस जीएम बाई आर। यसको पोटेन्शियल एनर्जीको फर्मुला के भयो, माइनस जीएम बाई आर। अब यही मास यदि अर्थको सर्फेसमा छ भने योसित कति पोटेन्शियल एनर्जी होला, यो मास यदि अर्थको सर्फेसमा छ त योसित कति पोटेन्शियल एनर्जी हुन्छ होला। त भनेपछि अर्थको कारणले सर्फेसमा कति भी छ, भी एट सर्फेस मल्टिप्लाइड बाइ द मास गर्नु पर्यो, दैट्स इट। ओके, त भी एट सर्फेस कति होला, त सर्फेसमा भी कति हुन्छ अर्थको भी। अब अर्थले सर्फेसमा कति भी बनाउँछ त सर्फेसमा भी भनेको माइनस जीएम बाई आर हैन। ओके, अनि यसको पोटेन्शियल एनर्जी निकाल्नु पर्यो त यसको मासले मल्टिप्लाई गरिदियो, भेरी सिम्पल। अब भित्र गयो इनसाइड इन्टर्नल पोइन्टमा, अब यहाँनिर कतै यो मास बसिरहेछ, अर्थको सेन्टरबाट माना आर डिस्टेन्स टाढा छ, त यहाँनिर यो माससित कति पोटेन्शियल एनर्जी होला। त यो इनसाइडमा लेख्छु, यो इनसाइडको मतलब इन्टर्नल पोइन्टमा, त भी इनसाइड कति हुन्छ, भी इनसाइड कति हुन्छ अनि मल्टिप्लाइड बाइ दैट मास। त याद गर त हामीले भी इनसाइडको फर्मुला हिजो पढेका थियौं। ओके, त अर्थको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा भित्रको कुनै एउटा इन्टर्नल पोइन्टमा अर्थको कारणले कति भी हुन्छ त भी को फर्मुला हेर त, यो लामो फर्मुला दियो माइनस जीएम बाई 2r क्यूब अनि 3r स्क्वायर माइनस r स्क्वायर, यो थियो भी को फर्मुला, इन्टर्नल पोइन्ट यहाँनिरको भी को फर्मुला। अनि एनर्जी निकाल्नु छ त त्यो मासले मल्टिप्लाई गरिदेऊ त त्यो मासको एनर्जी आउँछ। भेरी गुड, ल ठीक छ, यति बुझ्यौ। अब मलाई सेन्टर यो पोटेन्शियल एनर्जी, यो अब्जेक्ट सेन्टरमा हुँदाखेरि अर्थको सेन्टरमा यदि बसिराखेको छ भने सेन्टरमा यसको पोटेन्शियल एनर्जी कति होला। यदि अब्जेक्ट अर्थको सेन्टरमा बसिराखेको छ भने सेन्टरमा कति पोटेन्शियल एनर्जी होला त भी एट सेन्टर, अर्थको सेन्टरमा भी कति छ मल्टिप्लाइड बाइ दैट मास। त अर्थको सेन्टरमा जुन भी हुन्छ हामीले हिजो सल्भ गरेका थियौ के माइनस 3/2 जीएम बाई आर थियो सेन्टरको पोटेन्शियल, अनि त्यो मासले मल्टिप्लाई गरिदियो त दिस विल बी आन्सर। अब इन्फिनिटीमा यसको पोटेन्शियल एनर्जी कति होला, यो मास यदि इन्फिनिटीमा बसिराखेको छ भने एउटा कुरो के कुनै अब्जेक्ट अर्थको सेन्टरमा हुँदाखेरि यसको पोटेन्शियल एनर्जी 0 छ भन त। अर्थको सेन्टरमा कुनै अब्जेक्ट राखिराखेको छ भने के रियलमै यसको पोटेन्शियल एनर्जी 0 छ, छैन। किनभने हेर अर्थको सेन्टरमा पनि सर्टेन फाइनाइट भ्यालु आइरहेछ पोटेन्शियल एनर्जीको, त अर्थको सेन्टरमा पोटेन्शियल पनि 0 हुँदैन, पोटेन्शियल एनर्जी पनि 0 हुँदैन। अर्थको सेन्टरमा पोटेन्शियल पनि 0 हुँदैन, पोटेन्शियल एनर्जी पनि 0 हुँदैन, यो फर्मुलाले सो गर्दैछ। अब इन्फिनिटीमा यदि राखेको छ भने यसको कति पोटेन्शियल एनर्जी होला त सोच लजिकली, भी एट इन्फिनिटी मल्टिप्लाइड बाइ दैट मास। त इन्फिनिटीमा त भी 0 हुन्छ नि, इन्फिनिटीमा भी 0 हुन्छ त 0 मल्टिप्लाइड बाइ मासको मतलब के भयो 0। कुनै पनि अब्जेक्टको पोटेन्शियल एनर्जी 0 हुने भनेको यो कहाँ हुने रहेछ, इन्फिनिटीमा। अर्थको सेन्टरबाट इन्फाइनाइट डिस्टेन्स टाढा बाहिर गयो, अर्थको फिल्ड भन्दा बाहिर गयो भने यसको पोटेन्शियल एनर्जी के हुन्छ 0 हुन्छ।
ओके ल ठीक छ मेटम यो एकजना लेख्दै छ हिजो यो 3/2 वाला गरेको जस्तो लाग्दैन के हिजो हामीले यो सल्भ गरेका थिएनौ र 3/2 टाइम्स v एट सरफेस यस्तो के गरेका थिएन र भन त कमेन्टमा लेख त थियो ओके थियो पहिले क्लास छोडेर गयो होला अनि कसरी हुन्छ त नि सबै सल्भ भएको थियो ल अब हेरौँ ल यो मैले मेटे है यो मेटम कपी गरिसक्यो ल अब हामी त हेर कन्क्लुजन यही निस्कियो कि कुनै पनि अब्जेक्टको पोटेन्शियल एनर्जी निकाल्नु छ भने फर्स्टमा आफूले के गरे त्यो कुन ठाउँमा बसेको थियो त्यो जुन ठाउँमा बसिराखेको छ त्यो ठाउँमा v निकाल पहिला अनि v पत्ता लागिसकेपछि त्यो अब्जेक्टको मासले मल्टिप्लाई गर्ने बित्तिकै त्यो मासको के आउँछ पोटेन्शियल आई अगेन रिपिट दिस पोइन्ट कुनै पनि मासको पोटेन्शियल एनर्जी निकाल्नु छ भने त्यो कुन पोइन्टमा बसिराखेको छ त्यो पोइन्टमा v कति छ v पहिला फाइन्ड आउट गर्ने ओके डिस्टेन्स फर्मुला युज गरेर अनि v लाई त्यो मासले मल्टिप्लाई गर्ने बित्तिकै त्यो मासको के थाहा हुन्छ पोटेन्शियल एनर्जी थाहा हुन्छ ओके ल अब यति कुरो बनिसकेपछि अब केही न्यूमेरिकल क्वेशन्सहरुमा युज गरेर हेरौं एप्लिकेसन केही अब्जेक्टिभ क्वेशन्सहरु जस्तै एउटा क्वेशन यस्तो टाइपको छ यो एउटा इक्विलेटरल ट्रायंगल छ ठीक इक्विलेटरल ट्रायंगलको यहाँ m मास छ यहाँनिर पनि m मास र यहाँनिर पनि m मास र इक्विलेटरल ट्रायंगल भएकोले यी साइड्सको लेन्थ इक्वल होला त यो लेन्थ a यो साइड्स पनि a यो साइड्स पनि a को मतलब तीनटा पोइन्ट मास छ इक्विलेटरल ट्रायंगलको कर्नरमा छ तीनटा पोइन्ट मास m m m इक्विलेटरल ट्रायंगलको कर्नरमा बसिराखेको छ र इक्विलेटरल ट्रायंगलको यी साइड्सको लेन्थ कति छ a भनेर दिएको छ अब कुनै एउटा मासको एनर्जी निकाल्नु पर्ने छ कुनै एउटा मासको तिमी चाहे यसको निकाल चाहे यसको निकाल चाहे यसको निकाल कुनै एउटा मासको पोटेन्शियल एनर्जी क्याल्कुलेट गर्नु पर्ने छ to find potential energy of any one of the masses यी तीनटा मध्ये कुनै एउटाको पोटेन्शियल एनर्जी कति होला निकाल्नु पर्ने छ र म अप्सन दिन्छु ए अप्सन -3 gm square by a b अप्सन -2 gm square by a c अप्सन -gm square by 3a and D option is none of these. Okay, निकालौं त कुन अप्सन आउँछ एकदमै सजिलो क्वेशन छ यो U is inversely proportional to distance from earth भन्न पाइन्छ तर आउटसाइड को लागि मात्र कहाँको लागि आउटसाइड अर्थ को सरफेस भन्दा बाहिर गयो भने यहाँनिर u भनेको -gm m/r छ अब आउटसाइड गयो भने u इन्भर्सली प्रोपोर्शनल टु r त छ किन छैन भित्र भन्न पाएन भित्रपट्टि यो बेग्लै रुल अनुसार चलिराखेको छ ओके ल ठीक छ प्रायले बी अप्सन आन्सर भन्दै छ सायद मलाई पनि लागिरहेछ बी नै हो कि म सल्भ गरेर हेर्छु नट कन्फर्म मलाई ए र बी मा आफै कन्फ्युज हुन्छु जहिले पनि ए आन्सर हो कि बी आन्सर हो म जहिले पनि कन्फ्युज हुन्छु अब म ए र बी लाई सल्भ गरेर हेर्छु है तिमीहरुले बी भनेकोले मैले टिक लगाइदिएको ओके ल हेरौं क्याल्कुलेट गरेर हेरौं कुनै एउटा मासको पोटेन्शियल एनर्जी निकाल्नु पर्यो ओके ल ध्यान देऊ कुनै एउटा मासको पोटेन्शियल एनर्जी निकाल्नु पर्यो भने लजिकली सोचौं सोच म यसको एनर्जी निकाल्दै छु ल यो मासको एनर्जी निकाल्दै छु यसको निकाल्दै छु मैले एनर्जी ल यसको एनर्जी निकाल्नु छ भने त मलाई यसको एनर्जी चाहियो त यो कहाँ बसेको छ यहाँ बसेको छ यहाँनिर बसिरहेछ त यो जुन पोइन्टमा बसिया छ त्यो पोइन्टमा v कति छ पहिला v फाइन्ड आउट गर्नु पर्यो त यो पोइन्टमा जुन v होला त्यो v भनेको यो दुईटै मासले v बनाएको होला नि हेर त यो मासको कारणले पनि यहाँ v होला यसको कारणले पनि यहाँ v होला ध्यान देऊ यो अब हेर न यो जुन ठाउँमा बसिराखेको छ यो जुन पोइन्टमा बसिराखेको छ यहाँनिरको v चाहियो त यहाँ v खाली यसले मात्र प्रोड्युस गर्छ कि यसले पनि प्रोड्युस गर्छ त यसले पनि यहाँ v दिन्छ यसले पनि यहाँ v दिन्छ त यहाँको v भनेको यसको v र यसको v को सम हुनुपर्छ है
किनभने तीनटा मास छ यहाँनिर त यसले पनि v दिन्छ यसले पनि v दिन्छ त टोटल v कति दिन्छ तलाई यो मासबाट यो पोइन्ट a डिस्टेन्समा छ त यो मासले आफूबाट a डिस्टेन्स टाढा कति v दिन्छ -gm/a फेरि यो मासले आफूबाट a डिस्टेन्स टाढा यहाँ कति v दिन्छ -gm/a दिन्छ ल त यहाँनिरको v निकालिसके अनि यसको एनर्जी चाहियो त यसको मासले मल्टिप्लाई गर्दियो कति भयो -2 gm²/a दिस विल बी द करेक्ट आन्सर यदि बुझेको यदि क्लियर यदि ठीक छ ल अब हेर यस्तै क्वेशन इलेक्ट्रोस्टैटिक्समा पनि राखिदिन्छ अब के होला इलेक्ट्रोस्टैटिक्समा आन्सर भन यहाँ q चार्ज छ सबै पोजिटिभ चार्ज छ प्लस q यो a डिस्टेन्स यो a डिस्टेन्स यो a डिस्टेन्स त कुनै एउटा चार्जको मलाई पोटेन्शियल एनर्जी चाहियो त गेस गर्न सक्छौ यहीबाट गेस गर्न सक्छौ कुनै एउटा चार्जको मलाई के चाहियो पोटेन्शियल एनर्जी त ग्रेभिटेसनमा नेगेटिभ आन्सर हुन्छ इलेक्ट्रोस्टैटिक्समा त पोजिटिभ आन्सर आउँछ सो जस्ट गेस गरौ g को ठाउँ कले लिन्छ क्यापिटल k ले m² को ठाउँ कले लिन्छ q² डिवाइडेड बाइ a भइदियो ल दिस इज द आन्सर इन द केस अफ इलेक्ट्रोस्टैटिक्स यो भने यो आन्सर हुन्छ यति बुझ्यौ कमेन्टमा लेखो त कमेन्ट केही लेखिरहेको छैन ओके ट्वाइस kq² भइयो अब यति बनिसकेपछि अब म एउटा स्क्वायर बनाउँछु स्क्वायरको कर्नरमा चारवटा चार्ज राख्छु अनि कुनै एउटा चार्जको पोटेन्शियल एनर्जी तिमीहरूले निकाल्नु पर्ने छ ओके ल तब हेरौ दिस इज स्क्वायर ओके यहाँनिर m मास छ यो कर्नरमा पनि m मास यहाँ पनि m मास यो स्क्वायर हो यो दिस इज स्क्वायर यो साइड्सको लेन्थ a छ त यो साइड्सको लेन्थ पनि कति भयो a नै भयो दिस इज स्क्वायर अब स्क्वायरको इच साइड्सको लेन्थ a छ अनि चारवटा मास छ यसको कर्नरमा कुनै एउटा मासको पोटेन्शियल एनर्जी निकाल्नु पर्यो जसको निकाले पनि हुन्छ यसको निकाल चाहे यसको निकाल चाहे यसको निकाल सबै सिमेट्रिक छ त एउटाको जति हुन्छ बाँकीको पनि त्यति नै हुन्छ त कुनै एउटाको हेरौं यसमा के होला आन्सर ल अब सोच म यो सल्भ गरिदिन्छु है अब यसमा म यसको निकाल्दै छु ल यसको पोटेन्शियल एनर्जी निकाल्दै छु त यसको पोटेन्शियल एनर्जी निकाल्नु छ भने यो कहाँनिर बसेको छ यो पोइन्टमा बसिरहेछ त यो पोइन्टमा अब v कति छ त यो पोइन्टमा v प्रोड्युस गर्नको लागि यो तीनटै मास रेस्पोन्सिबल हुन्छ यहाँनिरको v भनेको यसले पनि यहाँ v दिन्छ यसको कारणले पनि v हुन्छ र यसको कारणले पनि यहाँ v हुन्छ यसले पनि v प्रोड्युस गर्छ यसले पनि v प्रोड्युस गर्छ र यसले पनि यहाँ v प्रोड्युस गर्दिन्छ त अब यसले यहाँ कति v देला त योबाट त a डिस्टेन्स टाढा छ त -gm/a फेरि यसले यहाँ कति v देला त यसले पनि देला -gm/a फेरि यसले यहाँ कति v दिन्छ त यसले यहाँनिर प्रोड्युस गरेको v भनेको यो डिस्टेन्स हुनु पर्यो हेर त यो डिस्टेन्स कति छ त पाइथागोरस थ्योरम यो a हो यो पनि a पाइथागोरस सर यो √2a भइदिएन यो डिस्टेन्स कति भयो √2a त यो मासबाट त यो पोइन्ट √2a डिस्टेन्समा छ त यसको कारणले जुन यहाँ v आउँछ दिस विल बी -gm/√2a ओके ल यहाँनिरको v त मैले निकालिसके अब यसको एनर्जी चाहियो त यसको मासले मल्टिप्लाई गरिदियो त यो -gm/a त यसबाट म कमन लिदिन्छु -gm/a कमन लिदिन्छु ओके gm/a कमन लिदिएर बाहिरको m सित मल्टिप्लाई भएर स्क्वायर भइदियो र यहाँ कति हुन्छ 1 + 1 2 भइदियो 2 + 1/√2 दिस विल बी द पोटेन्शियल एनर्जी अफ दिस मास ओके ल यदि इलेक्ट्रोस्टैटिक्सको आन्सर हो भने के होला भन त इलेक्ट्रोस्टैटिक्स हो भने आन्सर आफै गेस गर्न सक्छु यहाँ q यहाँ q यहाँ q यहाँ q है सबै पोजिटिभ चार्ज छ त भनेपछि कुनै एउटा चार्जको पोटेन्शियल एनर्जी कति होला त सिधा गेस गरेर माइनस त हट्छ पहिला त k² डिवाइडेड बाइ a 2 + 1/√2 दिस विल बी आन्सर इन द केस अफ इलेक्ट्रोस्टैटिक्स यदि मिलाको कति जनाले मिलायो भन्नु त इमानदारी पूर्वक लेखौ त कमेन्टमा कति जनाले मिलाको थियो यो ओके मिलेको ल गुड अब यो स्क्वायर को केस थियो अब मान क्यूब छ क्यूबको कर्नरमा चार्ज राखिदियो अब क्यूबमा चार्ज राखिदियो भने क्यूबमा त कर्नर्स हुन्छ 8 वटा कर्नरमा चार्ज राखिदियो भने कुनै एउटा कर्नर वालाको
कुनै एउटा कर्नर वालाको पोटेन्शियल एनर्जी कति होला? जस्तै यो क्यूब मैले माने, लेट अस सपोज दिस इज अ क्यूब, ओके। यो एउटा क्यूब भयो, ओके। ल मास छ m, यो सबै m मास हो। ओके, इच साइड्स को लेंथ, इच साइड्स भनेको a हो। इच साइड को लेंथ कति छ? a छ, ठीक। इच साइड को लेंथ यदि a छ भने कुनै एउटा मास को पोटेन्शियल एनर्जी निकाल, कुनै एउटा मास को, यसको निकाल, त्यसको निकाल, कुनै एउटा, यहाँ एउटा छुट्यो है, यो कर्नरमा पनि m मास छ एउटा, त कुनै एउटा मास को पोटेन्शियल एनर्जी कति होला त्यो क्याल्कुलेट गर्नुपर्ने छ। ल प्र्याक्टिस गरौँ त, म एकछिन पछि सल्भ गर्छु। यो कतिको मिलाउन सक्छ? अघि दिएको ज्ञान र उपदेशहरूले कति काम लागिरहेछ? यसको एन्सर त टाइप गर्न तिमीहरूले सक्दैनौ, धेरै कम्प्लेक्स फर्ममा छ, लामो आउँछ, तर सल्भ त एक दुई स्टेपमै हुन्छ। ओके, गुड। ल अब म सल्भ गर्छु हेर। कुनै एउटा कर्नरमा बसेको कुनै एउटा कर्नरमा बसेको मासको मलाई पोटेन्शियल एनर्जी चाहियो, त म के गर्छु? यसको निकाल्छु। ल यसको पोटेन्शियल एनर्जी कति छ? त लेट अस सपोज दिस इज um, त यो जहाँ बसिराखेको छ त्यो पोइन्टमा यो बाहेक अब कतिवटा देख्छ हेर त, 1 2 3 4 5 6 7, त यसले पनि यहाँ भी दिन्छ, यसले पनि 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 दिन्छ, यसले पनि भी दिन्छ, त यो बाहेक त 7 वटा छ नि, त इचले कति कति भी दियो सबलाई एड गर्नु पर्यो, इचले कति कति भी दियो सबलाई एड गर्नु पर्यो। ओके, एकजनाले बहुत मेहनत गरेर एन्सर लेखेर पठाइरहेछ, भेरी गुड, एकदम करेक्ट एन्सर छ। ओके, त यसको मलाई पोटेन्शियल एनर्जी निकाल्नु छ भने त पहिला त यो a डिस्टेन्स टाढा कतिवटा छ हेर, यो a डिस्टेन्समा छ, ठीक। यो पनि कति डिस्टेन्समा छ? a डिस्टेन्समै छ, र यो पनि a डिस्टेन्समै छ। हेर त a डिस्टेन्समा एउटा यो छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यो मासबाट a डिस्टेन्समा छ, त यो पनि a डिस्टेन्समा छ, यो पनि a डिस्टेन्समा छ, त a डिस्टेन्समा कतिवटा रहेछ? 3टा रहेछ। त एउटाले त्यहाँ कति भी दिन्छ? कुनै एउटाले कति भी दिन्छ? त -gm/a, यस्तो 3टा छ, त यो 3टैले कति दियो? -3gm/a। ओके, ल त यो 3टाको त क्याल्कुलेट गरिसक्यो। अब यो मास कति टाढा छ? यो मास भनेको यो फेस डायगोनल हो, र फेस डायगोनल भनेको √2a हुन्छ क्यूबमा। हेर त, फेस डायगोनल भनेको कति हुन्छ? √2a। यो a हो, यो पनि a हो, यो एंगल 90 डिग्री हुन्छ है, पाइथागोरस थ्योरम युज गरिदियो भने यो √2a आउँछ, त √2a टाढा यो छ, त्यस्तै यो पनि √2a टाढा छ, यो मास पनि कति टाढा छ? √2a कै डिस्टेन्समा छ, र √2a को डिस्टेन्समा यो कर्नरवाला हेर, पछाडिपट्टिको भित्तामा हेर, यो पनि √2a डिस्टेन्समै बसिराखेको छ, यो पनि कति टाढा छ? √2a। त √2a डिस्टेन्समा हामीले 3टा मास लियौं, एउटा यो छ, अर्को यो छ, र अर्को यो छ। हेर त, यो √2a, यो पनि √2a, र पछाडिपट्टिको जुन यो भित्ता छ त्यो कर्नरमा बसेको, यो भित्रको कर्नरमा बसेको यो √2a, त √2a मा पनि 3टा छ, त एउटाले कति दिन्छ? -gm/√2a, यस्तो 3टा छ, 3 टाइम्स गरिदिनु पर्यो। ओके, अब कतिवटा? 3 र 3 6वटा त भइसक्यो, अब एउटा बाँकी छ। कुनै एउटा कुन बाँकी छ? त यो बाँकी भयो अब हाम्रो लागि, यो अब यो कति डिस्टेन्समा छ? त यो क्यूबको मेन डायगोनल हो, यो भनेको क्यूबको मेन डायगोनलमा बसिराखेको छ, यो बाहिरपट्टिको भित्ता छ। हेर त, यो आउटसाइडको भित्ता हो, हाम्रो पट्टिको, हामीतिर फेस गरिरहेको भित्ता हो, र यो बाहिरको कर्नरमा, बटम कर्नरमा छ, र यो उता कर्नरमा छ। त यो लेन्थ जुन हुन्छ क्यूबको, यो कर्नरदेखि लिएर यो कर्नरसम्मको जुन डिस्टेन्स छ, यो क्यूबको मेन डायगोनल हुन्छ, र मेन डायगोनलको लेन्थ हुन्छ √3a। मेन डायगोनलको लेन्थ कति हुन्छ? √3 हो, क्यूबको मेन डायगोनल √3a हुन्छ, त √3a टाढा त एउटा मात्र बसिराखेको छ, यो कति हुन्छ? -gm/√3a
अब पोटेन्शियल एनर्जी कसको चाहियो, त्यसको चाहियो, त त्यसको मासले मल्टिप्लाई गरिदियो, प्रब्लम इज सल्भ नाउ। त यहाँबाट हामी के गर्न सक्छौं, माइनस जीएम बाई ए कमन लिदिए, त जीएम स्क्वायर बाई ए भइदियो बाहिर आएर। त यहाँ कति भयो, 3 प्लस 3 बाई रूट 2 प्लस 1 बाई रूट 3, यही भयो यसको एन्सर। क्यूब हो भने क्यूबको केसमा दिस मच विल बी द एन्सर। यति क्लियर? अब हेर, इलेक्ट्रोस्टैटिक्समा हो भने एन्सर के होला तिमीहरुले गेस गर्न सक्छौ। अब सपोज गर क्यू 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 सबै पोजिटिभ चार्ज छ, अनि कुनै एउटा चार्जको पोटेन्शियल एनर्जी सोधियो भने पहिला त यो माइनस हट्छ, अनि त्यसपछि के क्यू स्क्वायर बाई ए 3 प्लस 3 बाई रूट 2 प्लस 1 बाई रूट 3, दिस विल बी द एन्सर इन द केस अफ इलेक्ट्रोस्टैटिक्स। ओके, यति बुझ्यौ? कमेन्टमा लेखौ त छिटो। यति क्लियर? ल, यो थियो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी को कन्सेप्ट। अब हामी पढ्छौं यसपछि स्केप भेलोसिटी। स्केप भेलोसिटी के हो त्यसको बारेमा जानौं। ल, यो हेडिङ मैले मेटे है, स्केप भेलोसिटी। escape velocity, escape इलेक्ट्रोस्टैटिक्स पनि सकिन लाग्यो। एकजना लेख्दै थियो नो नो इलेक्ट्रोस्टैटिक्स भनेको एउटा डिफरेंट पार्ट हो। यहाँ मैले के गरेको हो, ग्रेभिटेशन सित लिंक भएको कुरोहरु मात्र जोड दिएको हो। के इलेक्ट्रोस्टैटिक्समा यति मात्र पढ्नु पर्छ त? क्यापेसिटर एउटा सिंगल टपिक हुन्छ, इलेक्ट्रिक फिल्ड भनेको एउटा सिंगल टपिक छ, गॉस थ्योरम एउटा सिंगल टपिक हुन्छ। त्यसैले यो भ्रममा नबस्नु। ग्रेभिटेशनमा जे फर्मुला हामीले निकाल्यौं इलेक्ट्रोस्टैटिक्समा लिंक वाला केसेसहरु मैले जोडेको मात्र हो। यो 5% पनि छैन इलेक्ट्रोस्टैटिक्स जुन टपिक छ। अब हेरौं, अब लेखौं स्केप भेलोसिटी। यसको सिम्बल हामी VE लेख्छौं। स्केप को मतलब हुन्छ भाग्नु। स्केप को मतलब शाब्दिक अर्थ नै के हो, भाग्नु, स्केप गर्नु। ओके, अब ध्यान देऊ, स्केप भेलोसिटी भनेको के हो? तपाईलाई यसको डेफिनेसन लेखौं। इट इज minimum velocity to be supplied to a projectile, to be supplied to a projectile such that it just escapes to infinity. It just escapes to infinity. Infinity को मतलब अर्थ को फिल्ड भन्दा बाहिर पुग्नु पर्यो। इन्फिनिटी को मतलब के हो, यो अर्थ को फिल्ड भन्दा बाहिर पुग्नु पर्यो। It is minimum velocity to be supplied to a projectile such that it just escapes to infinity. फिगर हेरौं, फिगरबाट यो क्लियर होला। यो अर्थ भयो, अर्थ को मास m, रेडियस कति भइदियो, क्यापिटल R। यो सेन्टर अफ अर्थ हो र यो इन्फिनिटी हो। इन्फिनिटी को मतलब के हो, अर्थ को सरफेसबाट टाढा टाढा गयो भने अर्थ को ग्रेभिटेशनल फिल्ड कन्टिन्युअसली डिक्रिज हुँदै जान्छ। यो डिक्रिज हुँदै हुँदै गयो र यो बाउन्ड्री कटेपछि यतातिर अर्थ को फिल्ड नै छैन। इन्फिनिटी को मतलब हो त्यो रिजन जहाँ अर्थ को फिल्ड एकदमै नेग्लिजिबल हुन्छ। एकदमै नेग्लिजिबल को मतलब त्यसलाई अलमोस्ट हामीले जिरो नै मान्छौं। ओके, त अर्थ को फिल्ड यहाँ छ, यहाँ छ, यहाँ छ, घट्दै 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 गएर यो बाउन्ड्री कटेपछि यसको फिल्डै छैन। अब भन्ठान्दा हुन्छ त यो बाउन्ड्री कटेपछि अर्थ को फिल्ड भन्दा बाहिरको स्पेस हो। त यतातिर अर्थ को फिल्ड छ, यो भन्दा यता अर्थ को फिल्ड जिरो। ओके, त अब स्केप भेलोसिटी भनेको के हो, कुनै एउटा प्रोजेक्टाइल छ। ल, यो प्रोजेक्टाइल को मास मैले m माने, यो अब्जेक्ट हो, कुनै बडी छ, यो बडी को मास मैले m माने। यो बडीलाई हामीले मिनिमम कति भेलोसिटीले फाल्यो भने, ध्यान दिने, यो डेफिनेसन ध्यान दिने, इट इज मिनिमम भेलोसिटी भनिराखेको छ, म्याक्सिमम हैन। फेरि यो बडीलाई हामीले मिनिमम कति भेलोसिटीले फाल्यो भने इट जस्ट रिचेस
कति भेलोसिटीले फाल्यो भने यो ठ्याक्क इन्फिनिटीमा आइपुग्छ। त जस्ट रिचेस टु इन्फिनिटीको मतलब के हो? अब यो यहाँबाट यहाँ जाँदाखेरि ग्रेभिटीले त सेन्टरतिर तानिराखेको हुन्छ। मैले सुरुमा फाल्ने बेलामा यसलाई v भेलोसिटीले फाले, तर यता जानुको मतलब अर्थको ग्रेभिटीले त पुल गरिराखेको हुन्छ नि त। अर्थको ग्रेभिटीले तानेको कारणले गर्दा यसको हामीले यसलाई जति काइनेटिक एनर्जीले दियौं त्यो काइनेटिक एनर्जी पुरै खर्च भइदियो यहाँसम्म पुर्याउनको लागि। त सबै अब ग्रेभिटीको एगेन्स्टमा जाँदैछ भने सुरुमा फाल्ने बेला भेलोसिटी v थियो, तर यो भेलोसिटी घट्दै घट्दै जान्छ, डिक्रिज हुँदै हुँदै जान्छ। ठ्याक्क इन्फिनिटीमा पुगेपछि यसको भेलोसिटी यहाँ 0 हुन्छ। इन्फिनिटीमा पुगेपछि फाइनल्ली यसको भेलोसिटी के भइदियो? 0 को मतलब ठ्याक्क इन्फिनिटीमा पनि पुग्यो र भेलोसिटी पनि यसको सकिसक्यो। मतलब इन्फिनिटीमा पुग्नु र काइनेटिक एनर्जी सक्नु दुईटै एकैचोटी हुनुपर्छ यो। देन ओन्ली दिस भेलोसिटी विल बी कॉल्ड इन एस्केप भेलोसिटी। तर तिमीले चाहिएको भन्दा धेरै भेलोसिटीले फाल्यो भने यो इन्फिनिटीमा पनि, तर यहाँ स्टिल केही भेलोसिटी छ भने दैट इज नॉट एस्केप भेलोसिटी। एस्केप भेलोसिटी को मतलब हो इन्फिनिटीमा पुग्नु र भेलोसिटी सकिनु एकैचोटी हुनुपर्छ है। त यदि मैले एस्केप भन्दा ग्रेटरले फाल्यो भने इन्फिनिटीमा पनि सर्टेन भेलोसिटीले आउँछ अनि यता यता पनि ट्राभल गरिराखेको हुन्छ। त त्यो बेलाको भेलोसिटीले हामीले एस्केप भेलोसिटी भन्दैनौं। एस्केप भेलोसिटी त्यति मात्र भेलोसिटी जो जसले यसलाई ठ्याक्क यहाँ पुर्याइदियोस्, बाउन्ड्री कटोस्। यो बाउन्ड्री चाहिँ कट्नु पर्यो। अब अर्थको बाउन्ड्री कटिसकेपछि अर्थको त फिल्ड यता छैन, त अर्थले यसलाई तान्दैन, अब एट्र्याक्ट गर्दैन। त अर्थले तान्दै नतानेपछि अब अर्थको फिल्ड भन्दा बाहिर गयो भने अर्थले त त्यसलाई तान्न सकेन। अब तान्न नसकेपछि सदाको लागि यो स्पेसमा हुत्तियो, यो सदाको लागि स्केपमा गइदियो, स्पेसमा गइदियो। इट इज एस्केप्ड फ्रम अर्थ ग्रेभिटेशनल फिल्ड। त्यसैले यसको नाम के राखियो? एस्केप भेलोसिटी भनेर नाम राखियो। यति बुझ्यो? भन्नु त छिटो। कमेन्टमा लेखौ त छिटो। ओके ल, अब भनेपछि यो एस्केप भेलोसिटीको फर्मुला के हुन्छ त त्यो हामीले हेर्नु पर्यो। त यसको लागि अब हामी एनर्जी कन्जर्भेसन युज गर्छौं। युजिङ एनर्जी कन्जर्भेसन। त हेर, एनर्जी त कन्जर्भ क्वान्टिटी हो, डिस्ट्रोय त हुँदैन। त यहाँनिर हामीले यसको टोटल मेकानिकल एनर्जी कन्जर्भ गर्छौं। को मतलब यहाँनिर हुँदाखेरि यसको काइनेटिक र पोटेन्शियल एनर्जी जति हुन्छ यहाँनिरको काइनेटिक र पोटेन्शियल एनर्जीको समसित इक्वल हुनुपर्छ। एनर्जी इज कन्जर्भ क्वान्टिटी। त अर्थको सरफेसमा हुँदाखेरि यो सित काइनेटिक र पोटेन्शियल एनर्जीको सम जति होला, इन्फिनिटीमा पनि काइनेटिक र पोटेन्शियलको सम के हुन्छ? इक्वल हुनुपर्छ। एनर्जी कन्जर्भेसन म युज गर्छु सरफेस र इन्फिनिटीमा। त काइनेटिक एनर्जी plus potential energy at earth surface must be equals to kinetic energy and potential energy at infinity। मैले एनर्जी कन्जर्भेसन युज गरे, यहाँबाट फाल्दा यो पोइन्टमा काइनेटिक र पोटेन्शियलको सम जति हुन्छ यहाँनिरको काइनेटिक र पोटेन्शियलको समसित इक्वल, बिकज एनर्जी इज कन्जर्भ क्वान्टिटी। त फाल्ने बेलामा काइनेटिक एनर्जी कति थियो? हाफ m v स्क्वायर। पोटेन्शियल एनर्जी यहाँ कति थियो? हेर त, यहाँनिर योसित कति पोटेन्शियल एनर्जी थियो? त अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा छ। त यहाँनिर योसित कति पोटेन्शियल एनर्जी हुन्छ? त एउटा m kg को मास यदि अर्थको सरफेसमा बसिराखेको छ भने यसको पोटेन्शियल एनर्जीको फर्मुला कति थियो? माइनस gm m by r थियो। ओके, त यहाँनिरको पोटेन्शियल लेखिसके मैले। अब इन्फिनिटीमा पुग्यो भने जस्ट पुग्यो, यहाँ त स्टप भइराखेको छ। इन्फिनिटीमा त काइनेटिक एनर्जी 0 र इन्फिनिटीमा पोटेन्शियल एनर्जी पनि त 0 हुन्छ। हामीले पहिल्यैदेखि पढिसकेका छौं इन्फिनिटीमा पोटेन्शियल 0 र स्केपले फालेको गर्दा यो जस्ट पुग्यो तर एनर्जी छैन काइनेटिक, त्यसैले काइनेटिक एनर्जी पनि के भइदियो? 0। अब यो मास र मास क्यान्सल गर्न मिल्छ। अब यो हाफलाई हटाउनको लागि थ्रु आउट द इक्वेसनमा 2 ले मल्टिप्लाई गर्दिन्छु। यो हाफ देखिरहेछ यहाँनिर, यो हाफलाई हटाउनको लागि थ्रु आउट द इक्वेसन मैले 2 ले मल्टिप्लाई गरिदियो भने v इज इक्वल्स टु, फेरि यसलाई यता लगिदियो भने ट्वाइस gm by r आयो। v इक्वल्स टु रूट अन्डर ट्वाइस gm by r। हेर त, v इक्वल्स टु रूट अन्डर ट्वाइस gm by r आयो फर्मुला। त यो फर्मुला यता सारेर लेख्छु है। त स्केप अर्थको सरफेसबाट फाल्दाखेरि इन्फिनिटीमा जस्ट पुग्नु छ भने यसलाई कति भेलोसिटीले फाल्नु पर्छ? रूट अन्डर ट्वाइस gm by r को भेलोसिटीले फाल्नु पर्छ। अब यसमा मार्क गर्ने कुराहरू हेरौं। यो फर्मुलामा मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के हो? नम्बर 1 कुरो, हामीले एस्केप भेलोसिटीको क्याल्कुलेसन गर्दाखेरि के एंगलको क्याल्कुलेसन गर्यौं त?
यो अब्जेक्टलाई यो लाइनसित थीटा एंगलमा फाल्नु पर्छ, 60 डिग्रीमा, 30 डिग्री, 50 डिग्री, 90 डिग्रीमा फाल्नु पर्छ। यस्तो हामीले केही क्याल्कुलेसन गरेनौं, एंगलसित केही मतलब छैन कि त एनर्जी कन्जर्भेसनबाट आएको फर्मुला हो यो फर्मुला एनर्जी आएको फर्मुला हो र एनर्जी भनेको स्केलर क्वान्टिटी हो, स्केलरलाई डाइरेक्सनसित कुनै लेना देना हुँदैन। यो जुन फर्मुला हामीले निकाल्यौं यो त एनर्जी कन्जर्भेसनबाट आएको फर्मुला हो। त एनर्जी कन्जर्भेसनबाट आएको कारणले गर्दा एनर्जी आफैमा एउटा स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटीलाई डाइरेक्सनसित मतलब हुँदैन। त्यसैले कन्क्लुजन के आयो, स्केप भेलोसिटी इज इन्डिपेन्डेन्ट अफ एंगल अफ प्रोजेक्सन। तिमीले यो डाइरेक्सनमा फाला, यो डाइरेक्सनमा फाला, यो डाइरेक्सनमा फाला, एंगलसित यसलाई कुनै मतलब छैन, फर्मुलामा कहीँ पनि एंगल आइराखेको छैन है। त VE इज इन्डिपेन्डेन्ट अफ को सित इन्डिपेन्डेन्ट, नम्बर 1 एंगल अफ प्रोजेक्सन, एंगल सित कुनै लेना देना छैन। र अर्को कुरो मास अफ प्रोजेक्टाइल सित पनि मतलब छैन। स्केप भेलोसिटी को जुन फाइनल फर्मुला छ जुन आएको यो मास हो, यो क्यापिटल एम मास हो। एम भनेको अर्थ को मास हो। यो प्रोजेक्टाइल को मास त इक्वेसन सल्भ गर्दाखेरि क्यान्सल भइदियो, हेर त स्मल एम क्यान्सल भइदियो सल्भ गर्दाखेरि, को मतलब प्रोजेक्टाइल को मासमा पनि डिपेन्ड गर्दैन। त यहाँ के लेख्न मिल्छ, मास अफ प्रोजेक्टाइल, मास अफ प्रोजेक्टाइल मा पनि यो डिपेन्ड गरेन, प्रोजेक्टाइल को मासमा पनि डिपेन्ड गर्दैन र एंगल अफ प्रोजेक्सनमा पनि डिपेन्ड गर्दैन। कहिले क्याउनको लागि क्वेशन सोधिन्छ, 1 केजी को अब्जेक्टलाई स्केप गराउनको लागि v भेलोसिटीले फाल्नु पर्छ भने 1000 केजी को अब्जेक्टलाई स्केप गराउँदाखेरि कति भेलोसिटीले फाल्नु पर्ला भनेर सोधिन्छ। त आन्सर के होला भन, के होला, v नै हुनु पर्छ, माससित कुनै लेना देना छैन। अर्को तरिकाले क्वेशन सोध्छ, कुनै पनि अब्जेक्टलाई 90 डिग्री को एंगलमा फाल्दाखेरि स्केप भेलोसिटी यदि v छ भने 45 डिग्री को एंगलमा फाल्दाखेरि स्केप भेलोसिटी कति होला। 90 डिग्रीमा फाल्दाखेरि स्केप भेलोसिटी यदि v छ भने 45 डिग्रीमा फाल्यो स्केप भेलोसिटी कति होला। त सेम हुन्छ, एंगलसित पनि मतलब छैन, माससित पनि मतलब छैन। अब यो फर्मुलालाई म एक स्टेप अझ सिम्प्लिफाई गरिदिन्छु। हेर, यो 2gm/r भयो। त स्केप भेलोसिटी इज इक्वल्स टु √2 अब याद गर स्मल g र क्यापिटल g को रिलेसन, gm भनेको gr² लेख्न मिल्छ। हेर त gm को ठाउँमा gr², किनभने स्मल g इज इक्वल्स टु gm/r² फर्मुला हुन्छ। त gm को ठाउँमा मैले यहाँ कति लेख्दै, यहाँबाट क्रस मल्टी gr, त यो स्क्वायर यो r सित क्यान्सल भयो। त VE इज इक्वल्स टु कति भयो, √2gr भयो। v भनेको √2gr एउटा कन्स्टेन्ट भ्यालु हो, याद गर। g को ठाउँमा 10 राखौं, यो 2 छ, रेडियस अफ 6400 किलोमिटर, सबै भ्यालु राख्यो भने स्केप भेलोसिटी आउँछ 11.2 किलोमिटर पर सेकेन्ड। स्केप भेलोसिटी कति आउँछ, 11.2 किलोमिटर पर सेकेन्ड। हो मतलब कुनै पनि अब्जेक्टलाई अर्थ को सर्फेसबाट यति भेलोसिटी 11.2 किलोमिटर पर सेकेन्ड को भेलोसिटीले फाल्यो भने यो स्केप भइदिन्छ, जस्ट अर्थ को फिल्ड भन्दा बाहिर पुग्ने रहेछ। यो यति क्लियर ल। अब यसैको म अर्को एउटा स्पेशल केस लिन्छु। मान स्केप भन्दा ग्रेटर भेलोसिटीले फाल्दियो भने के होला त, स्केप भन्दा यदि ग्रेटर भेलोसिटीले फाल्दियो भने के होला, इन्फिनिटीमा पुग्दाखेरि सर्टेन भेलोसिटीले आउला। यदि मैले स्केप भन्दा ग्रेटर भेलोसिटीले फाल्यो भने स्केप त हुन्छ, नहुने हैन, तर इन्फिनिटीमा पनि सर्टेन भेलोसिटी शो गर्छ। आउटर स्पेसमा पुग्दाखेरि पनि यसले सर्टेन भेलोसिटी शो गर्छ। त इन्फिनिटीमा कति भेलोसिटी शो गर्ला यसले, त्यसको फर्मुला चाहियो मलाई है। त यहाँ म एउटा कन्डिसन लिन्छु अर्को एक्जाम्पलमा। यो हाम्रो धरती माता भयो, माताजीको मास m, रेडियस r भयो, ठीक। यो सेन्टर छ, अर्थ को सर्फेसमा एउटा प्रोजेक्टाइल राखेको छ, दिस इज सर्फेस, र यसलाई यहाँबाट प्रोजेक्ट गरिदियो। तर यहाँबाट प्रोजेक्ट गर्ने भेलोसिटी u हो फेरि, एन्ड दिस u इज ग्रेटर देन स्केप भेलोसिटी, दिस u इज ग्रेटर देन स्केप भेलोसिटी। त मैले माने यो u भनेको n टाइम्स स्केप भेलोसिटी हो। फेरि मलाई यो n के हो, n भनेको 2 3 4 5 जति पनि हुन सक्छ। यो इनिशियल भेलोसिटी अफ प्रोजेक्सन स्केप को डबल हुन सक्छ, ट्रिपल हुन सक्छ, 4 टाइम्स हुन सक्छ। त मैले n एउटा जनरल सिम्बल राख्दिए।
अब यो इन्फिनिटीमा पुग्दाखेरि यहाँ पनि त केही भेलोसिटी हुन्छ. दिस इज नट जीरो. इन्फिनिटीमा पुग्दाखेरि अब यसको भेलोसिटी जीरो हुँदैन. त जीरो हुँदैन भने यो कति होला त, कति भ्यालु होला त्यो अब एउटा जनरल फर्मुलामा निकाल्दैछु. त अगेन एनर्जी कन्जर्भेसन यहाँ र यहाँ युज गरौँ. यो पनि सल्भ गर्न मिल्छ. त के लेख्न मिल्छ? काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी एट अर्थ सर्फेस must be equals to kinetic energy plus potential energy at infinity. अहिलेको कन्जर्भेसन रुल अनुसार म सल्भ गर्न सक्छु. ओके, त यहाँबाट फाल्ने बेलामा काइनेटिक एनर्जी कति हो? हाफ mu स्क्वायर. काइनेटिक एनर्जी हाफ mu स्क्वायर. अनि यहाँनिर यसको पोटेन्शियल एनर्जी कति? त माइनस gm m by r. इन्फिनिटीमा पुग्दाखेरि अब काइनेटिक एनर्जी जीरो छैन. यो सित v भेलोसिटी छ. त इन्फिनिटीमा काइनेटिक एनर्जी कति भयो? हाफ m v स्क्वायर. पोटेन्शियल एनर्जी त जीरो. इन्फिनिटीमा पोटेन्शियल एनर्जी त जीरो हुन्छ. त यो मास क्यान्सल भइदियो. अब यो हाफलाई हटाउनको लागि थ्रु आउट द इक्वेसनमा 2 ले मल्टिप्लाई गरिदिन्छु. त यु विल गेट u स्क्वायर माइनस 2gm by r is equals to v स्क्वायर. ओके, यति बुझ्यौ भन त. म माथिको मेट तल ठाउँ छैन, म माथि कि यही लेखौँ. यो r लाई अलि सानो लेख्नु ल. ओके, एन्ड व्हाट इज दिस u स्क्वायर? त u स्क्वायर भनेको n इन्टु, हेर त u स्क्वायर को ठाउँमा हामीले के लेख्न सक्छौं? n स्क्वायर v स्क्वायर लेख्न सक्छौं. यो भ्यालु मैले यहाँ सब्स्टिट्युट गरेको हो. एन्ड यो के हो भन त? व्हाट इज दिस? यो टर्म के हो? 2gm by r भनेको यो स्केप भेलोसिटीको स्क्वायर हो. यो स्केप भेलोसिटीको स्क्वायर हो. v को रूट अंडर 2gm by r पढ्या हैन? त यसको स्क्वायर गरिदियो भने 2gm by r. त दिस इज नथिङ बट स्केप भेलोसिटी स्क्वायर इज इक्वल्स टु के भइदियो? v स्क्वायर. त यहाँबाट इन्फिनिटीमा पुग्दाखेरि यो कति भेलोसिटीले पुग्छ त हेर. यसको फाइनल रिजल्ट के आयो त हाम्रो? यो इन्फिनिटीमा पुग्ने भेलोसिटी v भनेको v कमन आउँछ र रूट अंडर n स्क्वायर माइनस 1. एकदमै इम्पोर्टेन्ट फर्मुला छ. यो फर्मुला याद हुनुपर्छ आफूलाई. यसो हैन कि एक्जाममा सल्भ गरेर प्रुफ गर्न थाल्ने हैन यो फेरि है. त इन्फिनिटीमा पुग्दाखेरि अब v मल्टिप्लाइड बाइ रूट अंडर n माइनस 1. यति क्लियर? यो बुझ्यौ? कमेन्टमा लेखौ छिटो. ओके ल, यसैमा बेस्ट केही क्वेशन्सहरु हेरौं. यसैमा बेस्ट स्केप भेलोसिटी सित रिलेटेड केही अब्जेक्टिभ क्वेशन्स हेरौं. क्वेशन छ, a body is projected from earth surface with velocity u is equals to 2 times root gh. Sorry, 2 times root gr. एउटा अब्जेक्टलाई अर्थको सर्फेसबाट यति भेलोसिटीले फालेको रहेछ. फाइन्ड its velocity at infinity. इन्फिनिटीमा पुग्दाखेरि यसको भेलोसिटी कति होला भनेर सोधियो. What will be its velocity at infinity? इन्फिनिटीमा यसको भेलोसिटी कति होला? A अप्सन v, B अप्सन रूट 2 टाइम्स v, C अप्सन v, ओके, रूट 3 टाइम्स v, and D option is none of these. Where v भनेको के हो? We know that v भनेको रूट अंडर 2gr हो. यो पनि दियो ल, ब्र्याकेटमा गिवन भयो ल. त भने त के होला आन्सर? What will be its velocity when it reaches in outer space at infinity? त आन्सर के होला? ओके, ए अप्सन पनि भने, कतिले बी पनि भने, सी पनि भने, खाली नन मात्र भन्न बाँकी छ. कोही एक दुई जनाले नन पनि भन्देऊ. ल
यसलाई फालेको भेलोसिटी जुन छ u भनेको 2 टाइम्स रूट gr थियो। त यसलाई म यसरी लेख्न सक्छु यो u लाई √2 इन्टु √2 gr मा लेख्न सक्छु। सोच त के म यसरी लेख्न सक्छु? किनभने √2 इन्टु √2 मल्टिप्लाई भएर 2 हुन्छ। त म यसरी पनि लेख्न सक्छु। एन्ड इफ आई कम्पेयर u इक्वल्स टु यो भनेको स्केप भेलोसिटी हैन, हेर त यो भनेको के हो? स्केप भेलोसिटी हो। त √2 इन्टु v भयो, हेर त √2 gr भनेको त स्केप भेलोसिटी हो। त भनेपछि इफ आई कम्पेयर u इक्वल्स टु n टाइम्स v सित मैले कम्पेयर गरे भने n को ठाउँमा हामीले √2 देखियौ, n को ठाउँमा कति देखियौ? √2 देखियौ, n को ठाउँमा कति देखियौ? √2। त यहाँ राखौं फर्मुलामा v अनि √2 को स्क्वायर को मतलब यो 2 माइनस 1 को मतलब v स्केप भेलोसिटीले नै पुग्छ। इन्फिनिटीमा पुग्दाखेरि पनि यो सित जुन रिमेनिङ भेलोसिटी हुन्छ स्टिल स्केप भेलोसिटी बराबरको भेलोसिटी यो सित रिमेनिङ छ। यति बुझ्यौ? ए अप्सन वाज द राइट आन्सर। ओके ल यो मेटम है। अब अर्को क्वेशन हेरौं। अर्को क्वेशन चाहिँ यो हाइपोथेटिकल क्वेशन हो, तर आइओएम मा सोधिसकेको छ। पहिला एक पटक यो क्वेशन सोधेको क्वेशन हो है। हेर क्वेशन यस्तो थियो, सोधेको क्वेशन सोधेको थियो कि मानव कुनै कारणवश अर्थ श्रिङ्क हुन थाल्यो रे। कुनै अननोन फ्याक्टर, कुनै अननोन रिजनबाट अर्थ अचानक श्रिङ्क हुन थाल्यो। अब अर्थ श्रिङ्क हुँदै हुँदै गयो भने यो कति रेडियस को भइदियो भने स्केप भेलोसिटी को भ्यालु जुन हुन्छ स्केप भेलोसिटी लाइट को स्पीड सित इक्वल हुन्छ। यो क्वेशन सोधेको थियो। ल क्वेशन म सर्टकटमा लेख्छु है। फाइन्ड पोसिबल रेडियस अफ अर्थ। फाइन्ड पोसिबल रेडियस of earth such that v becomes speed of light को मतलब 3 into 10 to the power 8 meter per second। A option 9 millimeter, B option 4 millimeter, C option 1 millimeter, D option 15 millimeter। अब क्वेशन यस्तो बनायो कि कुनै अब्जेक्टलाई स्केप गर्नको लागि अर्थको सर्फेसबाट लाइटको स्पिडले गयो भने यो मात्र स्केप गर्न सक्छ। त त्यो बेला अर्थको रेडियस कति हुनुपर्छ भनेर सोध्या हो। ओके यो रेडियसलाई स्वार्चाइल्ड रेडियस भन्छ। यो रेडियसको स्पेशल नाम राखिन्छ स्वार्चाइल्ड रेडियस भनेर। अब जस्तै हेर अर्थ भयो। अब सोच त यदि रेडियस सानो भयो भने के हुन्छ? g को भ्यालु बढ्न थाल्छ। g इज इक्वल्स टु gm/r² हैन। तब सोच अर्थ के हुन थाल्यो? श्रिङ्क हुन थाल्यो। अब अर्थ यदि श्रिङ्क हुन थाल्यो भने श्रिङ्क भएर एकदमै सानो रेडियस को भइदियो भने त हेर त यो सुरुमा यो रेडियस थियो, अब अर्थ श्रिङ्क हुन थाल्यो। अब श्रिङ्क भएर एकदमै सानो साइजको भइदियो अर्थ। त अर्थ एकदमै सानो साइजको भइदियो भने रेडियस घट्यो। हेर त रेडियस घट्यो भने g को भ्यालु बढेको बढै गर्छ कि गर्दैन? सोच आफै लजिक लगाऊ। g इज इन्भर्सली प्रोपोर्शनल टु रेडियस स्क्वायर। त इफ अर्थ shrinks continuously then radius decreases, if radius decreases and g increases। अब g को भ्यालु बढेर यति धेरै भइदियो कि यसलाई यदि स्केप गराउनु छ भने स्केप भनेको लाइट को स्पिडले फाल्यो भने अनि बल्ल यो इन्फिनिटीमा पुग्ने रहेछले। त अर्थ श्रिङ्क भएर कति रेडियस को भइदियो भने यो कन्डिसनमा यसको रेडियस कति होला? अर्थ श्रिङ्क भएर कति रेडियस को भइदियो भने यसलाई स्केप गर्नको लागि लाइट को स्पिडले गयो भने अनि मात्र यो स्केप गर्न सक्छ। यो क्वेशन यो एममा एक पटक सोधेको क्वेशन र यो अप्सन्सहरु छ। के होला त आन्सर बनाऊ? ओके धेरैले लेख्दै छ 9 मिलिमिटर भनेर, कतिले 4 मिलिमिटर पनि लेखे। धेरै सजिलो छ यो क्वेशन। जस्ट फर्मुलामा भ्यालु राख्दियो यसलाई। यसको भ्यालु सिम्पली फर्मुलामा राख्दियो। स्केप भेलोसिटी को v इज इक्वल्स टु
रूट अंडर ट्वाइस gm/r हैन त यसमा गर्नु के छ यो त लाइट को स्पीड भइसक्यो त 3 into 10 to the power 8 राख्दियो इज इक्वल्स टु रूट अंडर 2 अब g को भ्यालु g भनेको 6.67 10 to the power -11 हो तर 0.67 नराखेर जस्ट राउन्ड अफ गर 6 into 10 to the power -11 गर्दियो ताकि सल्भ गर्न सजिलो होस् मास अफ अर्थ 64 मास अफ अर्थ 6 into 10 to the power 24 kg हुन्छ रेडियस त निकाल्नै पर्ने हो नि त हेर त सबै भ्यालु राखदियो भने you will get this r nearly equals to 9 millimeter यसमा सल्भ गरेर निकाल्यो भने नियरली यसको भ्यालु कति आउँछ 9 मिलिमिटर को नजिक नजिक आउँछ को मतलब अर्थ श्रिंक भएर यदि 9 मिलिमिटर को भइदियो अर्थ श्रिंक भएर यदि 9 मिलिमिटर को भइदियो भने कुनै पनि अब्जेक्टलाई स्केप गर्नु छ भने लाइट स्पिडले गयो भने मात्र स्केप गर्न सक्छ त रियलमा यस्तो बेलामा अर्थ भनेको अर्थ नै रहदैन इट विल बी कन्भर्टेड इन्टु ब्ल्याक होल यो बेला अर्थ चाहिँ ब्ल्याक होल बनिसक्या हुन्छ किनभने 9 मिलिमिटर भनेको अर्थको स्वार चाइल्ड रेडियस हो 9 मिलिमिटर भनेको अर्थको स्वार चाइल्ड रेडियस र कुनै पनि अब्जेक्ट आफ्नो स्वार रेडियसमा श्रिंक भइदियो कन्भर्टेड इन्टु ब्ल्याक होल एकजनाले सोध्दैछ सर यो किन युज नगर्नु भएको रूट अंडर 2gr यसमा पनि यो राखेर किन युज नगरेको यस कारणले युज नगरेको कि g को भ्यालु त्यो बेला त कहाँ कन्स्ट्यान्ट 10 लेख्न पाइयो त अर्थ श्रिंक भएर सानो साइज को भइदियो भने त g को भ्यालु पनि त एकदम लार्ज भइसक्या हुन्छ नि त त्यो बेला यो स्मल g को भ्यालु कति हुन्छ त्यो त हामीले थाहा छैन न थाहा भएको कारणले गर्दा यो फर्मुला युज गरिएन तर यसमा यो सबै कुरो कन्स्ट्यान्ट हुन्छ हेर त g युनिभर्सल कन्स्ट्यान्ट हो अर्थ जति भए तापनि त त्यही हो नि मास त कन्स्ट्यान्ट क्वान्टिटी हो त्यसैले यो फर्मुला युज गरेको यो फर्मुला एप्लिकेबल भएन किनभने अर्थ श्रिंक भएर सानो साइजको भयो भने जी पनि एकदमै इनर्मस अमाउन्टले बढ्या हुन्छ स्मल जी त्यो स्मल जी को भ्यालु हामीले थाहा थिएन यति बुझ्यौ ल यो स्केप भेलोसिटी थियो अब सेटेलाइट छ र भेरिएसन अफ जी छ यो चाहिँ नेक्स्ट क्लासमा चाहिँ यो ग्रेभिटेसन टपिक सकिन्छ अब सेटेलाइट छ र भेरिएसन अफ जी छ त्यो नेक्स्ट क्लासमा गरौँला है आजले चाहिँ यति गरौँ